नट पसिबल, कन्टिन्यू हिँडिदिनु गाह्रो छ। कन्टिन्यू हिँडिदिएपछि आजको दिनमा चाहिँ मलाई पूजा नेपालको नम्बर वान नायिका छिनछिनमा अगाडि बिचबिचमा रोएँ, अहिले लास्टमा त एकदम रोने नै थियो कि। सबैको राम्रो छ, तर मलाई धेरै भन्ने चाहिँ केदार अङ्कल होइन, अनि विल्सन अङ्कल र गङ्गुलको हो। हामी जहिले पनि सँगै हौँ, म जहिले पनि म रेखाको पनि फ्यान हो, जहिले पनि रेखालाई म जहिले पनि माया गर्ने हो, र उयो हामी जहिले पनि सँगै होइन, साथी म तिम्रो, साथी म तिम्रो, साथी म तिमी मेरो दुई मुटु यो गीत कहाँ बिर्सेको छ र? डेफिनेटली अलवेज अलवेज रेखा मेरो फेभरेट हो होइन, अलवेज म रेखाको। भुवनेश्वरीको बारेमा मैले बोलेको वाक्यहरू तपाईँलाई थाहा छ? मुभी धेरै राम्रो छ, म सबैको राम्रो छ, तर मलाई धेरै भन्ने चाहिँ केदार अङ्कल होइन, अनि विल्सन अङ्कल र गङ्गुलको हो, सबैभन्दा मन परेको चाहिँ, अनि अरूहरूको चाहिँ पनि राम्रो छ। हाँसु म धेरै हाँसु। हेलो नमस्कार सबैलाई, एकदम रेस्पोन्स राम्रो छ, सबैजनाले राम्रो भनिदिनु भएको छ, म त एकदम भावुक छु। होइन मलाई दर्शकहरूले सबैजनाले एकदम राम्रो गजब बेस्ट भनेपछि अनि एकदमै फन्नी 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 खालको क्यारेक्टर, दर्शकहरूलाई ढुक्कसँग आएर हेर्नु होला, केही छैन। म फिल्म लाग्नुभन्दा पहिला मलाई डर लागिरहेको थियो, फिल्म राम्रो छ भन्दाखेरि दर्शकलाई धोका हुन्छ कि भन्ने डर थियो, तर अहिले चाहिँ म कन्फिडेन्स साथ भन्छु कि एकदम राम्रो छ। मुभी राम्रो छ, स्पेसली मलाई केदारजीको राम्रो लाग्यो होइन, अनि तिनजनाको एकदम राम्रो लाग्यो, अनि पूजाको पनि राम्रो छ। थ्याङ्क यू। सबै राम्रो छ, बिचबिचमा हाँस्ने, धेरै बिचबिचमा रुने खालको थियो, पछि लास्ट पनि अलि रुवायो नै, एकदम राम्रो छ। मैले मात्र मलाई सबै राम्रो लाग्यो, मलाई मेरो छोरी भएर राम्रो लाग्यो होला। हजुर कति हेर्नु भयो? यो चाहिँ मेरो आज फर्स्टै हो, अब पहिला सोचे भन्दा नि अझै मैले योभन्दा अगाडिको दुइटा मुभी छ नि, प्रेम गीत, म यस्तो गीत भन्दा नि धेरै डबलै पाएँ क्या, यहाँ चाहिँ एकदमै धेरै परिवर्तन, धेरै निखार आएको छ उसको सुटिङ के अरे यो उसमा पनि। अब हजुर रोएँ नि छिनछिनमा, अगाडि बिचबिचमा पनि रोएँ, अहिले लास्टमा त एकदम रोने नै थियो कि। हजुर अब हुन्छ नि, अब यस्तो मिहिनेत गरेर होइन आज यो ठाउँमा पुग्यो अरे होइन, आफूले सफलता हात पाऱ्यो, त्यही खुसी लाग्यो नि त। रुँदै रुँदै कलाकारिता गर्नेसँग हाँसो लगाएर आउने भन्ने मान्छेहरूलाई नि सम्झेँ क्या, यति बेला चाहिँ जसले परेको छ त्यसलाई थाहा हुन्छ नि त, अनि गरेपछि भोगिन्छ होइन, थाहा हुन्छ। त्यो चोट चाहिँ धेरै परेको छ, उसले त त्यो कुरा उति बेला बिर्स्यो होइन, मलाई चाहिँ त्यो कुराले धेरै धेरै सताउँछ क्या अहिले होइन, एकदमै रमाइलो छ, इन्टरटेनिङ छ, एकदम मनोरञ्जन पनि छ, सस्पेन्स पनि छ, सबको काम राम्रो छ, मलाई मन पऱ्यो, इट्स भेरी नाइस। अब त्यो भन्यो भने चाहिँ फेरि एउटा सस्पेन्स राखौँ, ए मन परेको पार्टहरू धेरै चिजहरू छन्, त्यो दर्शकहरूलाई छोडिदिउँ, तर इट्स भेरी रमाइलो फिल्म छ, इन्जोय गर्नु छ, पूजाको काम एकदम पर्फेक्ट, पूजाको मेहनत देखिन्छ, जुन प्रकारले पूजाले आफ्नो सङ्घर्ष जुन गरेर आइरहेको थियो, प्रेम गीतमा उसले जुन प्रकारले एउटा हिट फिल्म दियो, आफ्टर द्याट फेरि उसले म यस्तो गीत फेरि हिट फिल्म दियो, आफ्टर द्याट फेरि यो अर्को हिट फिल्म दियो, यो ह्याट्रिक, सो एउटा मेहनतको फल म भन्न चाहन्छु, र उसको मेहनतले रङ ल्याएको छ, र आजको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि किनभने कन्टिन्यू हिट त्यसै
इट्स नट पोसिबल कन्टिन्यू हिँडिदिनु गाह्रो छ. कन्टिन्यू हिँडिदिएपछि आजको दिनमा चाहिँ मलाई पूजा नेपालको नम्बर वान नायिका भन्नु मन लाग्छ. सी इज फ्यान्टास्टिक. आई एम भेरी ह्याप्पी. र सँगसँगै सबै कलाकारको काम, विल्सनको काम इज फ्यान्टास्टिक, माग्ने बुढा केदारको काम पनि एकदमै रमाइलो, एकदमै हार्ट टचिङ. त्यसै गरिकन जति पनि कार्य नयाँ हाम्रो हिरोको काम, आकाशको काम इज फ्यान्टास्टिक. एकदमै आकाशले पनि जुन प्रकारले अभिनय गरेको छ कि त्यो त्यस्तो खालको अभिनय मलाई मनपर्ने, एउटा साइलेन्ट किसिमको उसले पर्फर्मेन्स गरेको छ. सो सुदर्शन थापाले फेरि एउटा नयाँ हिट फिल्म दिएको छ. एभरेजमा प्याकेजमा एब्सोल्युटली फ्यान्टास्टिक एन्ड गुड. गुड लक पूजा. आइ एम सो ह्याप्पी. सुद्धु चाहिँ जहिले पनि मेरो फेभरेट डाइरेक्टर हो. यो फिल्मको मेन नायक म सुदर्शनलाई मान्छु. हि इज अ मेन एक्टर. आई मिन डिरेक्टर छँदैन छ. म उसको एकदम फ्यान पनि हो सुद्धुको. र डिरेक्टर त अब क्याप्टन नै भइहाल्यो. क्याप्टन होइन. र पूजा आकाशको असाध्यै राम्रो काम छ. त्यो त मैले भनिरहनै परेन. एकदमै राम्रो काम गरिरहेको छ मेरो बहिनी हो नि त. र आकाशको मैले फिल्म हेरेको थिएन. यो फिल्म हेरेपछि चाहिँ बहुत राम्रो काम गरेको छ. नयाँलाई जहिले पनि सुदर्शनले राम्रै नै काम गराउँछ होइन. त्यो बाहेक म माग्ने बुढा, विल्सन अनि रविन्द्रजी अनि त्यसपछि राजाराम पौडेल, शिशिर दाई, इच एन्ड एभ्री वान सबै आर्टिस्टले एकदमै राम्रो काम गर्नुभएको छ. र सुद्धुको योभन्दा अगाडिको फिल्मभन्दा डिफ्रेन्ट टेस्ट पाएँ मैले. अझ मजा आयो यसमा. होइन, यसमा फिल्मको जुन एउटा सस्पेन्स छ त्यो सस्पेन्स एकदमै राम्रो लाग्यो मलाई. जुन सस्पेन्स अब अहिले हामीले मजा आउँदैन, द्याट त्यो सस्पेन्सको लागि पनि फिल्ममा के होला के होला भन्ने कुरा सोचेको भन्दा डिफ्रेन्ट छ. त्यो पब्लिकले एक्चुली हेर्नुपर्छ र यतिको सिनेमा यसरी बनाउनुमा पूजा आकाश सबलाई हृदयबाट हामी थ्याङ्क यू. हामी जहिले पनि सँगै हौँ. म जहिले पनि म रेखाको पनि फ्यान हो. जहिले पनि रेखालाई म जहिले पनि माया गर्ने हो. र उयो हामी जहिले पनि सँगै होइन, साथी म तिमी तपाईँहरूले गरिदिनु भएको. हाम्रो त कोहीले थिएन त्यस्तो. त हामीलाई केही पनि लाग्दैन. त्यो हामीलाई थाहा छैन. डेफिनेटली डेफिनेटली अलवेज अलवेज रेखा मेरो फेभरेट हो होइन. अलवेज म रेखाको भुवनेश्वरको बारेमा मैले बोलेको वाक्यहरू तपाईँलाई थाहा छ. मेरो नजरमा मेरो लागि भुवन केसी अलवेज एउटा आइडियल हो. अलवेज मैले ऊ गर् कति कन्ट्रोभर्सी पनि आयो मेरो लागि. उहाँ चाहिँ एकदमै महान नायक हुनुहुन्छ होइन. र हामीले उहाँबाटै सिक्ने हो. अब म तपाईँहरूले नै भन्नुहुन्छ कति लेडी भुवन केसी भनेर मलाई होइन. अब त्यस कारण हामी आजको दिनमा जुन पूजाको फिल्मको लागि बधाई दिन आएको छौँ. एकदम दर्शकहरूले हेर्नुपर्छ, इन्जोय गर्नुहोस्. अल द बेस्ट पूजा, अल द बेस्ट सुदर्शन. आकाशलाई एकदम आकाश एकदम एकदमै राम्रो छ. भेरी गुड. आइ एम सो ह्याप्पी. मेन मेरो साइडमा यो चाहिँ एउटा किनै राम्रो काम गरेको हुनुपर्छ र आज म बिचमा छु र एकदमै खुसी लागिरहेको छ. बिजनेस चाहिँ मैले होइन, उहाँ अब डिस्ट्रिब्युटरहरूलाई सोध्नुहोस् होइन. राम्रो भइरहेको छ होइन. जस अल ओभर एकदमै राम्रो छ, रेस्पोन्स राम्रो छ र यत्तिकै खुसी छ. निकै नै प्राउड फिल हुन्छ मलाई, किनकि अब पछिदेखि म आफूले एउटा पर्दामा एउटा टिभीमा उहाँहरूलाई हेर्दै हुर्केको मान्छे हो होइन. र उहाँहरूको माझ म अहिले उभिरहेको छु भने त्यो मेरो लागि आकाश इज लाइक माई मेरो छोरा अनमोल अनमोल बराबरको. सो म आकाशको मैले फर्स्ट फिल्म त मैले हेर्नु पाइनँ, तर आज मैले जे पनि हेरेँ यु आर फ्यान्टास्टिक. एकदम आकाशको उसको पर्फर्मेन्स म किनभने अलिकति
लाउड पर्फर्मेन्सलाई मन नपराउने मान्छे हो र मजाले पनि म एउटा अन्डर प्ले गर्ने म आफै पनि कलाकार भएको हुनाले उसले जुन रोल पाएको छ एब्सोल्युटली फ्यान्टास्टिक इज गुड टु गुड पछिदेखि अहिलेसम्म जति हेरिरहेको छु नि उहाँको मुभी चाहिँ म उहाँको फ्यान हो र भुवनचाडा के भन्न चाहन्छु भने म होइन अब पहिला जुन मुभी हेर्थेँ हजुरको यत्रै हुँदाखेरि म होइन त्यतिर हेर्दाखेरि अर्कै लुक्स थियो अहिले पनि सेम लुक्स छ होइन के भन्नु उहाँकोलाई त कुनै शब्दले बयान गर्नु मिलेन अब त्यो त उनीहरूको विश हो उनीहरूको इच्छा हो होइन होइन अडियन्सलाई यही भन्नु छ तपाईँहरूले एकचोटि सिनेमा हेर्नुहोस् तपाईँहरूको पैसा खेर जाँदैन पूजाले धेरै मिहिनेत गरेको छ र सुदर्शनको मिहिनेत छ सबै टिमको मिहिनेत छ होइन र पूजालाई त म ह्याट्रिक गरेको छ कन्टिन्यू फिल्म हिट दिएको छ एकदम एकदम पार्टी हुनु पर्छ त्यस्तो केही सोचेकै छैन उहाँहरूलाई थाहा होला Hey.